नमस्कार कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ म विनीता केसी। दर्शकवृन्द यति बेलामा 2/3 को निकै नै बलियो सरकार छ र सुखी समृद्धि र नेपाललाई समृद्ध बनाउने नारा सरकारले तय पनि गरेको छ। तर समृद्धि र विकास यतिकै हुँदैन, त्यसका लागि विज्ञान र प्रविधिसँग वैज्ञानिकीकरण र आधुनिकतातर्फ अगाडि जानुपर्ने कुरा केवल सरकारले मात्र होइन, यति बेलामा आम सर्वसाधारण नेपालीहरूले पनि यो कुरालाई महसुस गरिरहेका छन् र विज्ञान र प्रविधिसँग अब आत्मसात गर्दै अगाडि जान लाग्दा सरकारले पछिल्लो समयमा विभिन्न खालका अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनहरू पनि बाक्लै रूपमा नेपालमा गर्न लागेको छ। तर नेपालमै भएका नेपाली वैज्ञानिकहरूलाई सरकारले रोक्न सकिरहेको छैन। पलायनता दिन प्रतिदिन बढी नै रहेको छ। अब आधुनिकीकरण, त्यसमा पनि वैज्ञानिक तरिकाबाट अगाडि जाँदाखेरि प्रविधि मैत्री बनाउन खोज्दाखेरि सरकारले के कुराको तयारी गर्नुपर्छ र नेपाल विज्ञान र प्रविधिमा अझै पनि किन पछि छ त? टेक्नोलोजीको कुरा होस् या अरू अन्य प्रविधिको कुराहरू छ। अब नेपाललाई सक्षम के गर्नुपर्छ बनाउनका लागि र पलायन भएका ती वैज्ञानिकहरूलाई नेपालसम्म ल्याउनका लागि, फर्काउनका लागि के गरिनुपर्छ? यिनै विषयवस्तुमा आज हामी कार्यक्रम राजनीति र विकासमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा वैज्ञानिक डाक्टर असीम ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। अब अहिले पछिल्लो समयमा यो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनहरू धेरै नै बाक्लै रूपमा नेपालमा हुन पनि थाल्यो। के छ अहिले जुन विज्ञान र प्रविधिलाई आत्मसात गर्ने कुरा सरकारले महसुस गरिरहेको छ, त्यही अनुसार अगाडि बढिरहँदाखेरि हाम्रो देश नेपाल कहाँ छ? हाम्रो देश नेपाल विज्ञान प्रविधिको क्षेत्रमा त धेरै नै पछि नै छ। अब हाम्रो समाज पनि, हाम्रो समाजमा पनि विभिन्न कुरीतिहरू छन्। यी सबै कुरीतिहरूलाई चिरेर समाजलाई अगाडि लाने, समाजमा आर्थिकदेखि लिएर वैज्ञानिक रूपान्तरण गर्ने र सामाजिक चेतनामा पनि परिवर्तन गर्नुपर्छ भन्ने चेतना चाहिँ राजनीतिक वृत्तमा आएको छ। योभन्दा अगाडि विज्ञान प्रविधि भनेको एकदम हेला गरेको क्षेत्र थियो। अब चाहिँ त्यति हेला गरेको क्षेत्र होइन, तर त्यसमा गर्नुपर्ने काम धेरै छ। अब के गर्नुपर्छ भन्ने हिसाबबाट सायद उहाँहरूले जान्न चाहेको कारणले यस्तो सम्मेलनहरू गर्दै हुनुहुन्छ आजकल अलिक बाक्लै रूपमा। यो चाहिँ एकदम सराहना गर्नुपर्ने हो छ भने अघि बढ्नुपर्ने कामहरू धेरै नै छ। यसमा विस्तारै छलफल गर्दै जाँदा। हजुर, अब यस्ता नेपालमा यस्ता खालका सम्मेलन अहिले बढिरहँदाखेरि चाहिँ यो सम्मेलनबाट नेपाललाई फाइदा हुने कुरा चाहिँ के हुन्? केही पनि नहुने भन्दा सम्मेलन हुनु एउटा राम्रै कुरा हो। यसमा छलफललाई सुरुवात गर्ने धेरै राम्रो नै हो। तर यो सम्मेलन भन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ अरू विभिन्न कार्यहरू गर्नुपर्ने जरुरी छ। तर अफकोर्स अहिले जुन नेपालमा यो चेतनाको विकास हुँदै गर्दाखेरि यो वैज्ञानिकहरूसँग चाहिँ उहाँहरूको भावना के छ भनेर बुझ्न उहाँहरूले खोज्नु भएको छ र यो सम्मेलनहरू गरिरहनु भएको छ। यसलाई सराहना गर्दै पनि उहाँहरूलाई हामीले कति बुझाइसकेको। जस्तो आजभन्दा 2.5 वर्ष भयो म यहाँ नेपालमा बाहिरबाट आफ्नो काम छोडेर नेपालमै विज्ञान प्रविधिको के गर्छु भनेर आएको। यसको यो अन्तरालमा मैले विभिन्न लेखेरै हामीले, म लगायत हाम्रा अरू म जस्तै साथीहरूको मिलेर हामीले नेपाल रिसर्च अलायन्स भन्ने एउटा यस्तो संस्था जस्तो हामीले अलि इन्फर्मल संस्था हामीले दर्ता त गरेका छैनौँ, हामीले त्यस्तो प्रोसेसमा छौँ। त्यस मार्फतबाट हामीले चाहिँ लेखेर नि कति कुराहरू हामीले सुझावहरू दिएका छौँ। ती सुझावहरूमा खासै उहाँहरूले त्यति कार्यान्वयन गरेको चाहिँ देखिँदैन। अब सम्मेलन मात्र गरेर पनि भएन। यी सुझावहरूमा चाहिँ केही कुराहरू चाहिँ सुधार भयो भने चाहिँ राम्रो हुन्छ। सम्मेलन गर्नु राम्रो नै हो, तर सम्मेलनभन्दा पनि महत्त्वपूर्ण चिजहरू चाहिँ कानुन बनाउने कामदेखि लिएर अन्य विभिन्न कामहरू बाँकी छन्। ती कामहरू चाहिँ गर्नु प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने छ। हजुर, यता विकास र समृद्धिको नारा त्यहाँ छ र विज्ञानलाई आत्मसात नगरिकन डेभलप त हुँदैन। यो कुरा धेरै फरकको पनि हो। यहाँले भन्नुभयो अझै पनि समाजमा त्यो विज्ञानलाई लिएर अलिकति त्यो संकीर्ण सोचहरू अझै पनि छ भनिरहँदा यस्ता खालका सम्मेलनहरू गर्नका लागि सायद जुराउनलाई निकै कठिन पनि पर्यो होला बुझाउनका लागि। हजुर, अब अघिले भने योभन्दा अगाडि विज्ञान प्रविधिमा यस्ता सम्मेलनहरू गर्नुपर्छ भन्ने चेतनै थिएन। अब अहिले बिस्तारै चेतना आएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर
अब यो सम्मेलन किन गरियो भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत विश्लेषण चाहिँ के छ भन्दाखेरि यो सजिलो छ सम्मेलनलाई 1 करोड रुपियाँ छुट्याइदियो जस्तो यो सरकारको वार्षिक कार्यक्रमभित्र नै उहाँले राखेर यसलाई चाहिँ सम्मेलन गर्नुपर्छ भनेर सरकारको कार्यक्रममै नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो कार्यक्रममै प्रस्तुत गरेर पर्ने भएको कारणले उहाँले त्यसरी राख्नु भएको छ ठिक छ यसलाई नराम्रो भन्नु मिल्दैन तर त्योभन्दा पनि र उहाँले पहिलो सम्मेलन गर्ने भनेर राख्नुभन्दा पनि पहिला कानुन बनाउने यसको लागि आवश्यक पूर्वाधारहरू के गर्ने हो त्यसको लागि बजेट विनियोजनदेखि लिएर यी अब जुन नेपालमा फर्केर आएका वैज्ञानिकहरू अथवा नेपालमै हुर्किएका जुन वैज्ञानिकहरू छ र नेपालभित्र रहेका जुन बालबालिकादेखि लिएर नेपालको समाजमा कसरी विज्ञान त्यसभित्र चाहिँ समाहित गरेर विज्ञान हाम्रो संस्कृतिमा विज्ञान समाहित गरेर विज्ञान प्रविधिलाई बढाउने र यसको बढावा दिने भन्ने विषयमा सोच्नु पर्ने खासै प्राथमिकता त्यो हुनुपर्थ्यो तर अलिक सजिलोको बाटो चाहिँ सरकार अथवा सरकारका सल्लाहकारहरूले लिएको हो कि जस्तो लाग्छ तथापि यसलाई म नकारात्मक रूपमा लिँदैन यो सकारात्मक प्रवेश नै हो तर त्योभन्दा पनि जरुरी चिज अरू थियो यो चाहिँ सजिलो बाटो भयो यसलाई सचेत बजेट छुट्याइदियो त्यसपछि एउटा सम्मेलन गरिदियो हामीले युवा वैज्ञानिकहरूको लागि के गरेका छौँ है भन्न उहाँहरूलाई सजिलो भयो तर त्योभन्दा पनि महत्त्वपूर्ण जुन हामीले अगाडि नै दिएको लेखेरै दिएको 15-20 वटा बुदामा हामीले लेखेर दिएको छ यो गर्नु जरुरी छ अहिले तत्कालै गर्नुपर्ने चिज छ जस्तै नीति नियम कानुन बनाउने कार्यक्रमहरूदेखि लिएर अहिले जुन यसको समस्याको बेल बिस्तारै लगाउँला त यस सम्बन्धी हामीले दिँदाखेरि 30मा सुनवाई नगरिकन अहिले यो सजिलो बाटो अपनाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ यो सम्मेलन गर्दाखेरि स्वदेशी लगायत धेरै विदेशी वैज्ञानिकहरू पनि त्यहाँ आउनु भएको हुन्छ र सम्मेलन गर्दै पछि यहाँहरूले विभिन्न कार्यपत्रहरू पनि त्यहाँ दिनुभएको हुन्छ होइन त्यो अनुसारले चाहिँ त्यो कार्यपत्र अब सबै पालना नभए पनि केही हदसम्म चाहिँ सफल भएको छ कि छैन के छ अवस्था मेरो विचारमा छैन योभन्दा अगाडि हामीले धेरै नै कुरा लिखित रूपमा दिएकै छौँ दिँदाखेरि पनि खासै भने त्यसमा सुनवाई चाहिँ भएको छैन कार्यपत्रहरू हामीले उहाँहरूलाई दिने र त्यो थन्काएर नै बसिरहने हो भने चाहिँ खासै यस्तो सम्मेलनको कुनै तात्पर्यता हुँदैन तर यो सम्मेलनमा आएका कुराहरूमा चाहिँ उहाँहरूले सुनवाई गर्न एकदम जरुरी छ हजुर आयोजना व्यवस्थापन चाहिँ कतिको राम्रो थियो जसो हामीले विगतमा भन्दा कि र्यापिडली यो प्रोग्रामहरू बढी पनि रहेछ होइन एउटा व्यवस्थापनको पाटोबाट हेर्दाखेरि राम्रो हुँदै गइरहेछ या कस्तो खालको खस्कँदो के छ अब हाम्रो नेपालको संस्कृति नै कस्तो छ भने समयमा सुरुवात नहुने हाम्रो कार्यक्रम सुरुवात गर्नलाई मन्त्रीज्यूहरू अब प्रधानमन्त्रीज्यूहरू जो हुनुहुन्छ राजनीतिक कर्मीहरूलाई नै कुर्नुपर्ने उहाँहरूलाई नै उहाँबाट नै सुरुवात गर्ने उहाँबाट त्यस्तै नै चलन छ त्यो भएको कारणले र उहाँले दिएको समयभन्दा बढी बोल्ने कारणले यी आतिथ्यहरू चाहिँ यो सम्मेलन मात्र नभइकन सम्पूर्ण जति पनि नेपालमा हुने कार्यक्रमहरूमा चाहिँ समस्या के छ भने समयमा सुरुवात नहुने पोलिटिक्स नै घुस्दाखेरि चाहिँ अलिकति टु द पोइन्टमा कुरा नहुने अलि राजनीति अलि पर विज्ञान प्रविधिको कुरा गर्दाखेरि हामी कति कुराहरू चाहिँ हामी फेरि रूढिवादीतिरै फेरि फर्किँदै कुरा गर्छौँ आज भर्खर एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई सायद यो भन्न हुने वा नहुने त्यो अर्कै कुरा हो मैले बोलिरहँदाखेरि आज म भर्खर प्रेजेन्टेसन दिएर आएको थिएँ म त्यही कन्फरेन्समा त्यहाँ म प्रेजेन्टेसन दिँदै गर्दाखेरि एकजना अलिकति हाई प्रोफाइलको मान्छे कोही आउनु भएको छ उहाँलाई चाहिँ विदाई राम्रोसित गर्न नसकिएको कारणले मैले बोल्दा बिचमै काटेर उहाँलाई चाहिँ विदाई गर्नु पर्यो भने मैले मेरो उहाँहरूलाई चाहिँ त्यो बेलामा मोमेन्टो के दिने कार्यक्रम थियो त्यो अगाडि छुट्नु भएछ के कारणले छुट्नु भएछ मैले बोल्दै रोकेर उहाँहरूले चाहिँ त्यो मोमेन्टो दिनुभयो र त्यसपछि मलाई फेरि बोल्न दिनुभयो फेरि बोल्दा 10 मिनट बोलेँ मेरो 15 मिनट प्रेजेन्टेसन थियो 10 मिनट बोलेँ उहाँले रोक्नुभयो कार्यक्रम भयो त्यसपछि फेरि अनि मैले 5 मिनट बोल्नु पर्यो यो यस्तो चाहिँ संसारको कुनै पनि सम्मेलनमा यस्तो चाहिँ बोलिरहेको मान्छेलाई काटेर यो एउटा चाहिँ अनावश्यक तामझामतिर चाहिँ यो जुन मिडिया छ यस्तो चाहिँ भइरहेछ तर समग्रमा यस्तो कुराहरू जस्तै मैले आज भने सायद उहाँहरू काममा पर्छ उहाँको काममा परिसकेपछि सायद यस्तो गर्न नहुने रहेछ कि भनेर सायद यो बिस्तारै क्रमशः रूपमा सुध्रिँदै जान्छ कि भन्ने म आशा भएको छु भनेपछि एउटा जे कुराको लागि हामी काम गरिरहेछौँ अहिले हामी विकास र प्रविधिमा जोडिरहेछौँ एउटा टपिक भन्दा बाहिर अलिकति मानमनितो खोज्दाखेरि चाहिँ त्यो इस्युलाई चाहिँ त्यसले डाइभर्ट गर्न सक्छ यो मैले बोलिरहेको छु किन भने त्यो समयमा आज यो सङ्ग्रह कोट्याउँदाखेरि युवाको सशक्तिकरण भन्ने मैले त्यसमा के भन्दै थिएँ भने त्यो तत्कालै भन्दाखेरि
युवाहरूलाई गणितै भनेको उहाँहरूलाई उनीहरूको पुरै सुनिँदैन उहाँहरूको भन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ अलि बुढा युवाभन्दा अलिकति माथि भएका प्रौढहरूको नै उहाँहरूलाई नै बढी प्रायोरिटी दिन्छ भन्दै गर्दाखेरि मलाई काटिएको देखाएको छ र मलाई काटेर अलिकति अलिक सम्मानित कोही मान्छे हुनुहुन्थ्यो उहाँलाई चाहिँ प्राइज दिने त्यो सेरेमनी गरियो भन्ने त्यो भएपछि त्यहाँको दर्शक त्यो जग्गामा बस्नुभएका दुई चारजना साथीहरूले त्यो मैले प्रेजेन्टेसन सकाइसकेपछि उहाँहरूले पनि त्यो कमेन्ट गर्नुभयो तर देशको विडम्बना अब तर यसमा सुधार हुँदै जान्छ व्यवस्थापकीय पक्षहरू हाम्रो धेरै कमजोर छन् अब यसलाई बिस्तारै सुधार्दै जानुपर्छ यसमा हामी युवाहरू पनि लागिरहेका छौँ यसमा हामी के गर्न सक्छौँ सहयोग यसमा गर्दै जानेछौँ हजुर अब अहिले सरकारले विज्ञान र प्रविधि नै आत्मसात गर्ने भनेर आफैले नारा पनि तय गरेको छ अर्कोतर्फ यस्ता सम्मेलनहरूलाई पनि बढावा दिँदै नै छ तर कसो भन्दाखेरि अहिले अघि पनि यहाँले भन्नुभयो अहिलेका हाम्रो यो युथहरू अनि त्यसपछि जस्तो स्कुल पढ्ने बच्चाहरू नै भनौँ होइन साइन्सप्रति उनीहरूको इन्ट्रेस्ट अनि त्यो के नयाँ आविष्कारहरू पनि अहिलेको बच्चाहरूले गरिरहेको पनि हामीले देख्न सक्छौँ यस्तो चिजलाई बढावा दिनका लागि चाहिँ जस्तो हामीले पढ्ने त्यो पाठ्यक्रमको शिक्षा मात्रै पनि त्यो पर्याप्त नहुन सक्छ यस्तो कुराहरूलाई चाहिँ कसरी हामीले म्यानेज गर्दै अगाडि लान सक्छौँ जुन हजुरले भन्नुभयो पाठ्यक्रम मात्र आवश्यक के अरे त्यसले मात्र सबै कुरालाई त्यसले समेट्दैन भन्नुभयो यसमा म हल्का थप्न चाहन्छु के थप्न चाहन्छु भने जुन पाठ्यक्रम जुन हाम्रो छ त्यो पाठ्यक्रमलाई नै विकास गर्नु परिमार्जन गर्नुपर्ने छ ताकि यो पाठ्यक्रम भनेको खालि किताबलाई घोकेर मात्र अगाडि बढ्ने होइन कि त्यसमा प्रयोगात्मक चिजहरू हुनुपर्छ भन्ने पाठ्यक्रमलाई नै हामीले चाहिँ यसलाई सुदृढीकरण गर्दै जानुपर्ने हुन्छ यस्तै त्यो पाठ्यक्रममा हामीले 50% ठिक छ गएका गरेको कुराहरू चाहिँ पढ्ने त्यसलाई चाहिँ सिक्ने कुराहरू त छँदैछ त्यसमा विश्लेषणात्मक क्षमताको वृद्धि गर्ने जस्तै अब न्युटनको ल हामीले पढ्यौँ भने न्युटनको कानुन पढ्दा पढ्दै यसलाई कसरी चाहिँ अब हाम्रो जीवनको सँग त्यसलाई चाहिँ जोडेर हेर्ने त्यो कुरालाई सँगसँगै लिएर जानुपर्ने छ प्लस हाम्रो नेपाल यो जुन रूढिवादी नै समाज भएको कारणले यो रूढिवादीलाई कसरी छिर्दै जाने भन्ने कुरा स्कुलदेखि नै त्यो मिलाउँदै जानुपर्छ त्यही भएर हाम्रो पाठ्यक्रम बगैर अर्को कुनै चिज विज्ञानमा चाहिँ बच्चाहरूलाई इन्भल्भ गराउनु भन्दा पनि त्यो चिज जुन इन्भल्भ गराउनु भन्ने चिज त्यसलाई पनि पाठ्यक्रममा नै समाहित गर्दै यसलाई समाजसँग नै जोड्दै त्यसलाई अगाडि लिएर जानुपर्ने मैले चाहिँ जरुरी देख्छु र त्यसमै नै लाग्नुपर्छ भन्ने मलाई लाग्छ हजुर तपाईँहरूले विभिन्न प्रोग्राम पनि गरिरहँदा हुन्छ भनौँ न अहिलेको एउटा स्कुल लेभलकोदेखि लिएर कलेजकोदेखि हरेक प्रकारका ती भर्खरको युथहरूसँग पनि साक्षात्कार गरिरहँदाखेरि अहिलेको युथहरूमा यो विज्ञानलाई लिएर चाहिँ एउटा विभिन्न क्वेसनहरू पनि हुन्छ होइन कस्तो छ अहिलेको युथको चाम चाहिँ युवाहरू भनेको स्वभावले युवा तथा बालबालिकाहरू स्वभावले कौतूल उहाँमा कौतूलता हुन्छ यो कौतूलतालाई नै हामीले सही तरिकाले यसलाई चाहिँ यसको चाहिँ सदुपयोग गर्नुपर्छ जब यो कौतूहलतालाई हामीले चाहिँ मार्न खोज्छौँ अथवा त्यसलाई चाहिँ सही तरिकाले चाहिँ यसको वरिपरि प्रणाली हामीले विकास गरेर उहाँहरूको जुन कौतूलता छ त्यसलाई बढावा दिँदै त्यसलाई चाहिँ विज्ञान र नव परिवर्तनतिर चाहिँ हामीले उन्मुख गराउन सकेनौँ भने चाहिँ हाम्रो समाज पनि पछाडि जाँदै जान्छ तर त्यसलाई चाहिँ हामीले अगाडि उहाँ स्वाभाविक रूपमा कौतूलता हुने भएको कारणले त्यो कौतूलतालाई नै बढावा दिने प्रकारको पाठ्यक्रम विकास लगायत उहाँहरूले हामीले के पनि दिएनौँ भने पनि उहाँहरू खोजी अहिले इन्टरनेटको जमाना छ अहिले ठाउँ ठाउँमा इन्टरनेट पनि सामाजिक सञ्जालले विश्वलाई नै साँचो बनाइसक्यो हजुर त्यही सन्दर्भमा उहाँले त्यो नगर्दा पनि उहाँहरूले खोजिहाल्नुहुन्छ अहिले इन्टरनेट मार्फत तर त्यसलाई अझै सही तरिकाले चाहियो किन यो जुन सामाजिक सञ्जाल इन्टरनेटमा सही मात्र इन्फर्मेसन छैन त्यसमा गलत इन्फर्मेसन पनि छन् नचाहिने इन्फर्मेसन पनि छन् त्यसलाई विषयवस्तुलाई भङ्गाएका कुराहरू धेरै छन् भने त्यसलाई सही रूपमा हामीले च्यानलाइज गर्नु पर्यो भने त्यसलाई सही ठाउँमा चाहिँ त्यसको दिशालाई निर्देश गर्न सकेनौँ भने अलिकति दुर्घटना पनि हुन्छ किन मान्छेले नराम्रो सही चिजलाई जस्तै अब अमेरिकाको उदाहरण दिने भने अमेरिकामा अझै पनि 40% त्यहाँको विज्ञान प्रविधि राम्रै छ तर त्यहाँको 40% मान्छेले डार्विनको सिद्धान्तलाई मान्दैनन् किनभने उहाँहरू त्यो धार्मिक उहाँहरूको जुन त्यो छ त्यसबाट नै शिक्षित भएको कारणले भनेपछि अमेरिका जस्तो देशमा पनि यो जुन कौतूलता छ त्यसलाई सही च्यानलाइज गरिन यसलाई सही रूपमा यसलाई चाहिँ यसको वरिपरिका प्रणाली विकास गरिन भने त्यसमा पनि हामीसँग स्रोत साधन भए तापनि त्यसमा समस्याहरू आउँछन् भन्ने कुरा त यो उदाहरणले देखायो भन्नुको मतलब हामीले त्यसलाई सही रूपमा च्यानलाइज गर्नु पर्यो र यसलाई चाहिँ यो के पढ्ने के नपढ्ने के हेर्ने के नहेर्ने भन्ने कुरा
एउटा बृहत रूपमा उहाँहरूलाई चाहिँ एनालाइटिक स्किल जुन अरू डेभलप गरेर त्यसमा प्रश्न सोध्ने चाहिँ त्यो स्किलदेखि लिएर त्यस्तो चाहिँ कौतुकतालाई सही रूपमा च्यानलाइज गर्ने चाहिँ कार्यक्रमहरू विकास गर्नु पर्ने देखिन्छ। हजुर, जस्तो अहिले साइन्स भन्ने बित्तिकै अघि पनि हामीले कुरा गऱ्यौँ प्र्याक्टिकल नै यसमा धेरै हुन्छ, जति प्र्याक्टिकल गर्दै गयो त्यति धेरै नलेजहरू गेन हुँदै जान्छ यसमा। अहिलेको जुन मेन हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ प्र्याक्टिकल गर्नको लागि गाह्रो छ, जस्तो केमिकलको कुरा गरौँ वा रिसर्च हलको कुरा गरौँ होइन, यस्तो धेरै गाह्रो छ भनेर आम विद्यार्थीहरूले पनि गुनासो गरिरहन्छन्, अहिले कस्तो छ? यसमा म एक दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ नेपालको शिक्षा भनेको धनीमानी र बोर्डिङ स्कुलमा मात्र होइन, एउटा चाहिँ नेपालको शिक्षा भनेको हाम्रो गाउँ गाउँमा हरेक गाउँ गाउँमा रहेको जुन स्कुलहरू छन् ती स्कुलहरूमा पनि यो प्रयोगात्मक शिक्षा जरुरी हुन्छ। बोर्डिङहरूमा त हल्का सोच साधन अलिक बढी होला, तर हाम्रो नेपालको पाठ्यक्रम विकास गर्दाखेरि प्रयोगात्मकलाई अगाडि बढाउँदाखेरि हाम्रो नेपालमा भएका प्राथमिक स्कुलदेखि लिएर जति पनि माध्यमिक स्तरका स्कुलदेखि लिएर जुन सरकारी स्कुलहरू छन् ती सबैमा चाहिँ त्यहाँ चाहिँ प्रयोगात्मक शिक्षा हुने त्यहाँ जुन आधारभूत प्रयोगशालाहरू छैनन्। पहिला त्यसको प्रति विकास गर्दै जानु पर्यो, त्यो विकास गरिसकेपछि पाठ्यक्रम विकास गर्दै जानु पर्यो होइन, एउटा कुरा। र त्यसलाई त्यो पाठ्यक्रमको एउटा प्रमुख महत्त्वपूर्ण आधारको रूपमा प्रयोगात्मक शिक्षाले लिएर जानु पर्यो होइन। अनि हजुरको खासै प्रश्न अर्को के थियो भन्दाखेरि जस्तो केमिकल यहाँनिर पर्याप्त उपलब्ध नहुनु यो पनि यसको लागि पनि उनीहरूलाई मैले प्राइमरी लेभलको कुरा गरेँ होइन। अब त्यसपछि अब स्कुल कलेज लेभलमा त्यही नै हुनु पर्यो, त्यसलाई देखाउनु पर्यो। र अब हामी चाहिँ अलिकति रिसर्चमै जुन लागेका छौँ, हामीलाई चाहिने केमिकलदेखि लिएर विभिन्न इक्विपमेन्टहरू छ, यी सबैहरू हामीले आयात गर्दाखेरि अहिले 20-25% भन्सारहरू हामीले तिरिरहेका छौँ, जबकि हामीले सरकारसँग हामीले केही पनि सहयोग पाएका छैनौँ। त नपाउँदा पनि हामीले विभिन्न स्रोत साधनहरू जोगाड गरेर आफ्नै खल्तीबाट पैसा हालेर भए पनि विभिन्न यस्ता केमिकलदेखि लिएर हाम्रो इक्विपमेन्टहरू साइन्टिफिक इक्विपमेन्टहरू हामीले चाहिँ आपूर्ति गर्दाखेरि लाग्ने भन्सार करमा हामीले छुटै पाएका छैनौँ। हामीले छुटको लागि हामी विभिन्न कुद्यौँ र विभिन्न तरिकाले निर्णय हुँदै पनि उहाँहरूले कति हाम्रो चाहिँ ब्युरोक्रेसीले कुरा बुझेर ल ठिक छ यो हुनुपर्छ ल यसमा लागि भनेर सचिव स्तरीय निर्णय समेत गर्दाखेरि पनि लास्टमा गएर अर्थ मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ दिनु मिल्दैन भनेर चाहिँ लेखिदिनु भएको उदाहरण पनि मसँग नै छ। भन्नुको मतलब जुन यो केमिकलहरू ल्याउँदाखेरि भन्सारमा लगेर रोकिनेदेखि हाम्रो सामान लगभग 1.5 महिना जस्तो चाहिँ भन्सारमा रोकियो। उहाँहरूले चाहिँ हामीले भन्सार छुट खोजेको थियौँ एउटा। अर्को चाहिँ भन्सार तिर्न सक्ने हामीसँग क्षमता नभएको कारणले हामीले डोनेसनमा एउटा पाएको सामग्रीहरू समेत आयात गर्दाखेरि समस्या छ। अर्को हाम्रो साथीहरूको समस्या के छ भने यस्तो केमिकल हजुरले भन्नु त्यो कति चाहिँ यो चाहिँ आज उहाँहरूले सिप गरेको उहाँबाट पठाएको 1 हप्ताभित्रमै यसलाई चाहिँ लिएर कुल -60 डिग्रीमा कुल गर्नुपर्ने हुन्छ। तर त्यो आउँदा त्यसको ढिलाइ भयो भनेदेखि त्यो हामी त्यत्रो खर्च गरेर त्यत्रो भन्सार तिरेर हामीले चाहिँ लिएर आउँछौँ, तर लिएर भन्सारले समय लाउँदाखेरि चाहिँ त्यो वेस्टै हुन्छ, त्यो पैसा पनि वेस्ट भयो। अब यसले सही सदुपयोग पनि भएन। भन्नुको मतलब जुन आयात गर्नुपर्ने जुन सामग्रीहरू आयात गर्नुपर्ने जुन हाम्रो पूर्वाधारको लागि विकास गर्नुको लागि हामी आफैले गर्दाखेरि पनि सहयोग पाएका छैनौँ। तथापि अब म के चाहन्छु भने एउटा वैज्ञानिकहरूको हाम्रो युवा वैज्ञानिकहरूको एउटा भोइस चाहिँ त्यो ठाउँमा पुगोस् भन्नको लागि म के भन्न चाहन्छु भने हामीलाई भन्सार छुटदेखि लिएर यस्ता हाम्रो जुन इक्विपमेन्टहरूदेखि लिएर केमिकलहरू जुन आयात गर्दाखेरि एउटा चाहिँ अलिक फास्ट ट्र्याक मेकानिजम के बनाइयोस् कि भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु इनकेस कसैले हेर्नु भएको छ भने। हजुर, अब कस्तो भन्दाखेरि यो साइन्स भन्ने बित्तिकै अलिकति गाह्रो पनि सब्जेक्ट, पैसा पनि धेरै खर्च हुने, टाइम पनि धेरै लाग्ने होइन। यदि धेरै समस्याहरू झेलेर एउटा विद्यार्थीले त्यति मेहनत गरेर यो तहमा पुगिसकेपछि नेपालको सन्दर्भमा हेर्दाखेरि जब कुरा गएर ठोकिन्छ जबमै गएर होइन, त्यो चाहिँ अवस्था के छ? एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो साइन्स गाह्रो विषय भन्ने जुन कुरा छ त्यसलाई म खासै खण्डन गर्न चाहन्छु। खासै भने विज्ञान भनेको त्यति गाह्रो विषय होइन, त्यसलाई सही तरिकाले सिकाउन सक्नु पर्यो हामीले। किन विज्ञान भनेको हामी जुन देखिरहेको विषय हो त्यसलाई हामीले एनालाइसिस गर्दै डेभलप हुने चिज हो भनेपछि
यो गाह्रो किन भइरहेको छ भने हामीले छलफल पनि गऱ्यौँ यो प्रयोगात्मकसँग हामी चाहिँ यसलाई गएर जोड्न सकेनौँ एउटा चाहिँ हाम्रो जुन एनालाइटिकल कुराहरूसँग यसलाई जोड्न सकेनौँ जब यसको प्रयोगात्मक पक्ष र यसको जुन एनालाइटिकल पक्षसम्म चाहिँ हामीले यसलाई जोड्दैनौँ त्यसपछि त्यो एब्स्ट्र्याक्ट हुँदै जान्छ यो चाहिँ एकदम अमूर्त हुँदै जान्छ होइन यसलाई मूर्त बनाउनको लागि यसलाई हाम्रो जीवन पद्धतिसँग जीवन जुन हाम्रो दैनिकीसँग यसलाई जोड्नुपर्ने हुन्छ जबसम्म हामीले यसरी जोड्दैनौँ यो साइन्स गाह्रो नै हुन्छ म्याथमेटिक्स पनि त्यस्तै हो म्याथमेटिक्स पनि अब 2 र 2 जोडेर 4 हुन्छ यी कुराहरू हेर्दै सेक्दै जाने कुरा हो यो त कुनै सही नै कुरा हो खासै त तर यसलाई हामीले सही तरिकाले जोडेर लिएर जान सकेनौँ भने गाह्रो हुँदै जाने चिज हो एउटा प्रश्न त्यो भयो हजुरको अनि अर्को चाहिँ यो प्रश्नको अर्को पाटो के थियो मैले बिर्सेँ जस्तो जबको कुरा हजुर अब नेपालमा भन्ने हो भने विज्ञान पढेर खासै हो भने जब छैन अब जब किन छैन भने नेपालमा चाहिँ विज्ञान प्रविधिसँग सम्बन्धित संस्थाहरू नै छैनन् यिनीहरूलाई प्रवर्धन भएकै छैनन् यसको विकास गर्नु नै बाँकी छ अब हामी लगायत म आइसकेपछि हामीले जुन फुटुङ रिसर्च इन्स्टिट्युट भनेर एउटा अनुसन्धान संस्था गर्ने संस्था जन्मायौँ त्यसपछि त्यसमा 4 जना पोस्टकहरू अमेरिकाबाट फर्केर अमेरिकाबाट येल युनिभर्सिटी जस्ता एकदम ठुलो युनिभर्सिटीबाट त्यहाँ पोस्टक पाउँदा पनि उहाँ छोडेर म नेपालमै गर्छु भनेर उहाँहरू आएर एउटा हामीले चाहिँ एउटा नयाँ जब क्रिएट गरेछौँ हैन यो एक दुईवटा उदाहरणहरू हुन् तर यस्तो चाहिँ धेरै नै गर्न बाँकी छ यस्तो धेरै गर्नको लागि के गर्नुपर्छ हामी जस्ता संस्थाहरू हामी जस्ता वैज्ञानिकहरू जो फर्केका छन् तिनीहरूलाई चाहिँ प्रवर्धन गर्ने नीति नियमहरू त्यस्ता कानुनहरू हाम्रो समस्याहरू सुनिदिने त्यस्तो भएपछि यी बिस्तारै जबहरू क्रिएट हुँदै जान्छन् तर अहिलेको सिचुएसन भन्ने हो भने यस्तो उयोहरू चाहिँ छैन यस्तो चाहिँ विज्ञानमा मैले पिएचडी गरेँ भने कि मैले आफै सुरुवात गर्नु पर्यो किनभने म विदेशी नै पर्यो अहिलेको विडम्बना यही नै छ एउटा सरकारले त फेरि भनौँ न नेपाली वैज्ञानिकहरू चाहिँ नेपालमै फर्क अभियानलाई पनि नारा नै तय गरेर पनि चलाएको छ होइन सम्मेलन अब यहाँहरू फर्किनु भयो एउटा इक्जाम्पल पनि हो र प्लस यो देशको माया होइन आफ्नो देशलाई विकास गर्नको लागि यो तपाईँहरूको प्रेरणादायक भूमिका पनि हो अब तपाईहरुलाई चाहिँ पर्सनली अहिले काम गर्नको लागि अब उहाँ सबै एउटा छोडेर आउनु भएको छ आफ्नो करियरदेखि लिएर अब यहीँनिर चल्नका लागि चाहिँ कतिको गाह्रो छ हामीलाई एकदमै गाह्रो छ सर्वप्रथम त विज्ञान प्रविधिलाई नियमन गर्ने यसलाई सम्वर्धन गर्ने कुनै निकाय नै छैन अब नासले म नै नियमनकारी बढी हुँ भनेर नासले भन्दै गर्दा नासले आफैले अनुसन्धान गर्छ अब उसले नियमन पनि गर्ने र उसले अनुसन्धान पनि गर्ने हो भने उहाँहरूको नियमनको जुन सँग र हामीले गर्ने अनुसन्धानसँग त्यो के हुन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ उहाँले जुन अब हामीलाई स्वीकृति दिने स्थितिमा पुग्नुभयो भने उहाँले त्यो गर्ने उहाँले क्षमता राख्दैन त्यो भएर त्यो क्षमता भन्दाखेरि पनि उहाँहरूको कानुनत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले यो एथिकल्ली मिल्दैन त्यो कारणले अहिलेको स्थितिमा उहाँले खासै हामीलाई त्यो पनि गरिरहनु भएको छैन के भन्नु छ अनुगमन र हामीलाई सम्वर्धन गर्ने आदि इत्यादि कामहरू उहाँले गरिरहनु पनि भएको छैन भने नगर्दा नै राम्रो हुन्छ अहिलेको सिचुएसनमा त्यसको लागि अलग्गै नयाँ कानुनै आवश्यकता पर्दछ हामीलाई चाहिँ कुनै पनि रूपमा प्रवर्धन गर्ने संस्थाको एकदमै जरुरी छ एउटा यो अभियानमा हामी चाहिँ जो लागेको छौँ हामीलाई एउटा सबभन्दा पहिला त एउटा कानुनी एउटा संस्था चाहियो जसले चाहिँ अब नेपालमा गएको नास्ट नार्क विज्ञान प्रविधि मन्त्रालय त्यसपछि हजुरको हामीले जुन विषयिक अनुसन्धान गर्छौँ जस्तै मैले कुनै कृषि सम्बन्धी कुनै प्रविधिको विकास गर्दैछु भने अब कृषि मन्त्रालयसँग पनि जानु पर्यो त्यसपछि हामी चाहिँ गैर नाफामूलक कम्पनीको रूपमा दर्ता भएको कारणले गर्दाखेरि हामी समाज कल्याण परिषदमा पनि जानु पर्यो त्यसपछि विज्ञान प्रविधि मन्त्रालयमा पनि जानु पर्यो हामीले आर्थिक यी सबै निकायहरूमा गएर हामीले अलग अलग स्वीकृति लिएर अनि हामीले काम गर्नुपर्ने स्थिति छ अहिले एकदमै गाह्रो स्थिति छ तर यो सबैबाट हामीलाई उन्मुक्ति दिनको लागि एउटा आधिकारिक निकाय जसले चाहिँ हामीलाई सम्वर्धन र आधिकारिक निकाय र त्यसमा एउटा स्पष्ट कानुन त्यो नभएसम्म अहिलेको स्थितिमा यो जुन हामीले गर्न खोजेको कामहरू अगाडि बढ्ने स्थिति छैन अब गरिरहेको मान्छेहरू पनि फर्केर जाने स्थिति चाहिँ यो भयावह स्थिति चाहिँ देखिएको छ
तर यसलाई चाहिँ अगाडि बढाउनको लागि यसमा एकदम सिरियस भएर यसमा कानुनदेखि लिएर यी सबै कुराहरू गर्नु सरकारहरू। अब यस्तो सम्मेलन भन्ने बित्तिकै स्वदेशीदेखि विदेशी वैज्ञानिकहरू र अन्य प्रकारका त्यहाँ भनौँ न सिकेका जानेका मानिसहरू पनि त्यहाँ उल्लेख्य उपस्थिति पनि हुन्छ। त्यसमा छलफल गर्दाखेरि एउटा नयाँ नयाँ आइडियाहरू पनि त्यहाँनिर फुट्छ होइन। यस्तो सम्मेलनको एउटै थलोबाट चाहिँ हाम्रो नेपाली वैज्ञानिकहरूले सिक्ने कुराहरू र फाइदा पुग्ने कुरा चाहिँ अरू थप के हुन सक्छ? अहिले यसपालिको जुन कन्फरेन्स छ यो कन्फरेन्समा चाहिँ हजुरको धेरै कुरा पोलिसी लेभलका कुराहरू छन्। यो पोलिसी लेभलका कुराहरूमा खास चाहिँ भने हामीले इनपुट त दिनु पर्ने नै छ भने तर खास यसबाट हामीले सिक्ने कुराहरू चाहिँ किन छैन। हाम्रो समस्याहरू चाहिँ हामीले राख्न सक्छौँ जुन हामीले यो कन्फरेन्स हजुर हजुर देखेका हजुर यी सबै कुराहरू हामीले राखि नै रहेछौँ। तर त्यो राखेको कुरामा यो सम्मेलनबाट हामीले सिक्ने कुरा चाहिँ त्यति छैन। उहाँहरूको विचार के छ जस्तै अब प्रधानमन्त्रीज्यूले बोल्नुभयो उहाँहरूले त्यसपछि मन्त्रीज्यूहरूले बोल्नुभयो उहाँहरूको विचार के छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। यसमा उहाँहरू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ। तर हामीले यो कन्फरेन्सबाट तत्कालै सिकिहाल्नु पर्ने हाम्रो जुन दिनचर्या वैज्ञानिक दिनचर्यामा प्रयोग हुने खाले चिजहरू चाहिँ हामी सिक्नुपर्ने तत्कालको लागि केही पनि छैन। तर यस्तो कन्फरेन्सहरू गर्दाखेरि एउटा टेक्निकल जुन प्राविधिक कुराहरू कुनै सर्टेन थिमेटिक विषयहरूमा प्राविधिक रूपमा छलफल गर्ने कुराहरू पनि छुट्याएर गर्न पाएदेखि चाहिँ त्यसमा सिक्ने कुराहरू अझै बढी हुन्थ्यो। तर अहिले चाहिँ यो बढी नीतिगत कुराहरू भएको कारणले नीतिगत कुरामा छलफल भएको कारणले हामी वैज्ञानिक रूपमा त्यति सिक्ने कुरा चाहिँ अनि जो बाहिरबाट आउनुभएको वैज्ञानिकहरू हुन्छ उहाँहरूबाट चाहिँ रिसर्चको लागि र तपाईँहरूलाई यसरी काम गरिरहँदाखेरि चाहिँ त्यसमा केही आइडियाहरू कलेक्ट गर्नको लागि हेल्प हुन्छ कि हुँदैन? मेरो विचारमा त्यसको त्यति भूमिका छैन। जति बाहिरबाट आउनुभएको मान्छेहरूले उहाँहरूले आफ्नो एक्सपिरियन्स आफ्नो कुराहरू राख्नु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा हामी जुन बन्द नेपाली मात्र रहेर बोल्ने कुरामा र एउटा दुई चारजना विदेशीहरू हामीले थपेर उहाँहरूको पर्सपेक्टिभ बुझेर अगाडि बढ्ने कुरा जब हुन्छ त्यसले गर्दा हल्का हामी एकोरोपनाबाट हामी छुट्छौँ। हामी किनकि नेपाली मात्र बस्दा एउटा सरकार कुरा काट्ने गर्ने त्यसमै हामी बढी बिजी हुन्छौँ। त्यसले गर्दाखेरि अलिकति प्रडक्ट हुन सक्छ। तर विदेशी कुरा दुई चारवटा पर्सपेक्टिभ आएपछि हल्का त्यसलाई गाइडलाइन चाहिँ लिन्छ। त्यो हिसाबबाट चाहिँ त्यो सान्दर्भिक छ विदेशीहरू आउनु भनेको। तर त्यसले नै खासै त्यति महत्त्वपूर्ण भूमिका चाहिँ राख्छ जस्तो लाग्दैन। तपाईँ लामो समयसम्म बाहिरै बस्नुभयो वहीँ पढ्नुभयो होइन एउटा राम्रो पोस्ट पाउँदा पाउँदै नै तपाईँ ब्याक टु नेपाल आएर फेरि यहीँ के गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभयो। अब तपाईँको जुन आफ्नो अनुभव छ यहाँ नेपालमा आइसकेपछि पनि काम गर्दाखेरिको ती चुनौती बाध्यताहरूलाई पनि तपाईँले फेस गरिसक्नुभयो। अब तपाईँलाई चाहिँ के लाग्छ जस्तो जो बाहिर हुनुहुन्छ हाम्रो गैर आवासीय नेपालीहरू एनआरएनएहरू उहाँहरूले चाहिँ कस्तो प्रकारको एउटा सपोर्ट भनौँ न नेपाली वैज्ञानिकहरूलाई चाहे त्यो नेपाल फर्काउने केसमा होस् वा वहीँ बसेर पनि केही रिसर्चका लागि थप अलिकति मजबुत बनाएर अगाडि लानका लागि त्यो भूमिका कस्तो देख्नुहुन्छ? एनआरएनएको धेरै नै ठुलो भूमिका छ। एउटा कुरा चाहिँ अस्ति हामी एनआरएन एकाडेमीको छलफल गर्दाखेरि म पनि त्यहाँ सहभागी भएको थिएँ। त्यहाँ चाहिँ एउटा कुरा उठेको एकदम जायज कुरा छ। नन रेसिडेन्स एनआरएन भनेको चाहिँ त्यो दुहुनो गाई हो यहाँबाट चाहिँ डलर झार्नुपर्छ भन्ने नै हाम्रो संकीर्ण दिमागमा हाम्रो राजनीतिक वृत्तदेखि लिएर हाम्रो समाजमा पनि त्यही नै छ। एनआरए भने चाहिँ उनीहरूले चाहिँ विदेशबाट कमाएको पैसा ल्याउँछन् भन्ने सोच छ। तर यो सोचबाट हामी माथि उठ्नुपर्छ। हामीले एनआरएमा भएको एक्सपर्टिजहरू त्यहाँ रहेका वैज्ञानिक प्रतिभाहरूदेखि लिएर सबैलाई चाहिँ उहाँहरूको प्रतिभालाई चाहिँ नेपालमा प्रयोग गर्ने हिसाबबाट चाहिँ हामीले त्यो दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ भनेर त्यहाँ पनि छलफल भयो र यो कुरालाई नै हामी सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। नेपालमा बाहिर नासादेखि लिएर अहिलेको जुन लागेको जुन अब्जर्भेटरीहरूदेखि लिएर विज्ञान प्रविधिदेखि लिएर विभिन्न क्षेत्रमा नेपालका एकदम वरिष्ठतम एक्सपर्टहरू चाहिँ विदेशमा हुनुहुन्छ। उहाँहरूलाई नेपालमा लिएर आएर एटलिस्ट 1 वर्ष 2 वर्ष लिएर आएर उहाँहरूको एक्सपर्टिजलाई चाहिँ नेपालको विकासमा प्रयोग गर्न सक्ने प्रकारको त्यो प्रकारको चाहिँ वातावरण बनाउनु पर्यो। र अर्को कुरा यो सन्दर्भ पठाउँदाखेरि एनआरएनको सन्दर्भ पठाउँदाखेरि एनआरएन पनि उहाँहरू आफै बिचको त्यो राजनीतिमै उहाँहरू अघि रहनु भएको छ।
उहाँले चाहिँ नेपालमा के दिने भने लगानी गर्ने, नेपालमा चाहिँ एउटा बिजनेस गर्नेदेखि त्योभन्दा माथिको सामाजिक रूपान्तरणसम्म उहाँले सोच्न सक्नु भएको छैन। नेपालमा विज्ञान प्रविधिमा कसरी चाहिँ विदेशमा रहेका मानिसहरूलाई चाहिँ नेपालमा विज्ञान प्रविधिको लागि कसरी रिसर्चको लागि फन्डिङ गर्ने, जुन एकाडेमी छ उहाँहरूले बनाउनु खोज्यो, त्यो एकाडेमीलाई कसरी चाहिँ हुर्काउने दिने भने त्यसमा लगानी वृद्धि गर्ने, यतातिर उहाँहरू पनि सोच्नु भएको छैन। त यसलाई पनि सायद वातावरणको विभिन्न दुवै पक्षहरू जान्छ। भनेपछि उहाँहरूले यदि चाहनु भयो भने गर्न सक्ने धेरै कुराहरू छन्, तर एनआरएनईमा पनि भित्र चाहिँ त्यो पोलिटिक्स नै धेरै हाबी हुँदाखेरि चाहिँ उहाँहरू पनि अलिकति यसमा सोचे अनुरूप चाहिँ लाग्न नसकेको अवस्था देखिन्छ। एनआरएनए भन्दाखेरि त्यसमा त्यति चाहिँ मलाई थाहा छैन। एनआरएनमा चाहिँ म पनि कुनै समयमा सदस्य भएको कारणले म के भन्न सक्छु भने त्यो चाहिँ बिल्कुलै हजुरको यो राजनीतिदेखि उहाँहरूले माथि सोच्नु भएको छैन। को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, कुन ठाउँको कुन लोकालिटीको को चाहिँ महासचिव बन्ने, सचिव बन्ने, अनि सचिव बनेपछि उहाँहरूको प्रोफाइल अलिकति हाई हुन्छ, म महासचिव भन्नेदेखि त्योभन्दा माथि अलिकति माथि जानुपर्ने आवश्यकता छ। के छ अहिले जस्तो अब विभिन्न खोज अनुसन्धानमा तपाईँहरू लागिरहनु भएको छ, अहिलेको जुन नेपालमा चाहिँ तत्काल अलिक राम्रो खालको होइन यो अनुसन्धानलाई चाहिँ हामीले अलिकति अगाडि लान सक्यौँ भने के उपलब्धि हुन्थ्यो भन्ने खालको केही त्यस्तो छ सफलता? नेपालमा विभिन्न सफल प्रयासहरू हामी युवा वैज्ञानिकहरूले गरेका छौँ। यसमा चाहिँ एउटा मैले भिडियो पनि अघि देखाएको थिएँ। हामी एउटा भिडियो बनाएको छौँ, हजुर दर्शकहरूले अथवा हजुरहरूले जसले पनि हेर्न सक्नुहुन्छ, युट्युबमा गएर नेपाल रिसर्च अलायन्स भनेर NEPALRESEARCH भनेर सर्च गर्नु भने त्यहाँ हामीले बनाएको एउटा भिडियो बनाएर त्यहाँ राखेका छौँ। त्यसमा चाहिँ हामीले गरेको प्रयासहरू र त्यस प्रयासबाट निक्लेका रिजल्टहरू हामीले त्यहाँ हल्का बयान गरेका छौँ, नेपालीमै छ। त्योहरू भने के देख्नुहुन्छ भने हामीले जुन प्रयास गरेका छ त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रयासहरू गरेका छौँ। हामीले जस्तै हाम्रो फुटबल रिसर्च इन्स्टिट्युटकै कुरा गर्ने हो भने हामीले न्यानो फोटोनिक्स भनेको जुन विकसित राष्ट्रहरूको लागि पनि एकदमै गाह्रो विषय हो, त्यो चिजको अनुसन्धान चाहिँ नेपालमै गरेको छ। त्यो पनि पूर्वाधारहरू विकास गरेर त्यसमा एक्सपर्टिजहरू डेभलप गर्दै हामी चाहिँ यहाँ आउँदाखेरि फोटोनिक्स न्यानो फोटोनिक्समा त्यति एक्सपर्टिज थिएन, तर हामी त्यसलाई बिस्तारै विकास गर्दै गएर त्यसमा ट्रेनिङहरू दिएर हामीले आवश्यक पूर्वाधारहरू विकास गर्दै गरेर त्यो न्यानो फोटोनिक्सको रिसर्च अब नेपालमै भइरहेछ। त्यो चाहिँ न्यानो फोटोनिक्सका हल्का जान्ने बुझ्ने अन्तर्राष्ट्रिय प्रोफेसरहरूलाई पनि थाहा छ अहिले। उहाँहरूले के भन्नुहुन्छ नेपालमा चाहिँ हल्का भइरहेछ है यस्तो रिसर्च भनेर उहाँले हाम्रो ट्विटरहरू उहाँहरूलाई फलो गर्नुहुन्छ, अनि उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, राम्रो भन्नु पनि भएको छ भने एउटा इक्जाम्पल एउटा चाहिँ उदाहरण यो भयो। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ रोबोटिक्समा, त्यसपछि हजुरको यो बायोटेक्नोलोजीमा, त्यसपछि नेपालमा भएका जुन जडीबुटीहरू छ त्यसकोमा भएको औषधि तत्त्व गुणहरूदेखि लिएर नेपालमा के कस्ता रोग सङ्क्रमणहरू फैलिरहेका छन् भन्ने बारेमा त्यसको बारेमा देखि लिएर जुन खडेरीदेखि लिएर यी विभिन्न पक्षहरू जस्तै हजुरले कुराहरू जुन बालबालिकासम्म विज्ञान प्रविधिले चाहिँ पछाइ पुर्याउने भन्ने बारेमा काम गर्ने संस्थाहरू पनि यी इत्यादि संस्थाहरू सबै नै यसमा एकदम लागिरहेका छन्। युवाहरू बिना कसैको चाहिँ सपोर्ट यो सरकारी स्तरदेखि लिएर नेपाली सरकार र जुन संरचना छ त्यसको सहयोग बगैर नै हामी सुरुवात गरेका छौँ र एकदम पोजिटिभ रिजल्टहरू आइ नै रहेका छन्। तर यसलाई चाहिँ हामीले थप यसमा हामीले लगानीदेखि इत्यादि कुराहरू भयो भने नीति नियमहरू निर्माण गर्नेदेखि लिएर हामीलाई सहुलियत करदेखि आदि कुराहरूमा सहुलियत प्लस हामीलाई जुन यो प्रशासनिक झन्झटहरू छन्, जुन यो समाज कल्याण परिषद आदि इत्यादिदेखि लिएर विभिन्न मन्त्रालयबाट स्वीकृति लिने प्रशासनिक झन्झटहरू छन्, यसबाट हामीलाई मुक्ति दिँदै लिएर जाने हो भने हामीले धेरै नै राम्रो अगाडि चाहिँ धेरै राम्रो काम गर्न हामी सफल हुन्छौँ भन्ने। अब हामी आज त अब देश विकासमा विज्ञानको प्रयोग कसरी गर्ने होइन देश विकासको कुरा गरिरहेछौँ, तर यता फेरि विज्ञान र प्रविधि सँगसँगै लान सकेनौँ भने त्यो कुरा गर्नुको कुनै बहस गर्नुको कुनै तार्किक पनि छैन होइन। अब हाम्रो नेपालमा भौतिक पूर्वाधारदेखि लिएर धेरै समस्या चुनौतीहरू अझै पनि छन्, त्यसमा अब केही स्टेप हामी अगाडि बढिरहँदाखेरि चाहिँ अब सरकार कसरी अगाडि बढ्नु पर्ला केही त यहाँले भनिसक्नु भएको छ। चुनौतीहरू धेरै छन् र यी चुनौतीहरूलाई हामीले सामना गर्नलाई हामी युवा वैज्ञानिकहरू एकदम तयार छौँ। यसमा चुनौती छ, हामी जुन फर्किनुको समय थियो 2 वर्ष अगाडि लोड सेडिङ थियो होइन, त्यसपछि अरू विभिन्न समस्याहरू थिए, बन्द हडताल राजनीतिक अस्थिरता यी आदि इत्यादि विभिन्न समस्याहरू हुँदै पनि हामी चाहिँ होइन त्यहाँ चाहिँ भिड्ने नै हो। अब त्यहाँ गएर हरेक चाहिँ समस्याहरूलाई चाहिँ हामी भिडेर सामना गरेर नै हामी अगाडि बढ्छौँ भन्ने उद्देश्यका साथ हामी आएका हौँ। भनेको अब जतिसुकै चुनौती आउँछ त्यस चुनौतीलाई सामना गर्नलाई हामी तयार छौँ। तर
तर यो सामना गर्दा गर्दै हामी हरेस खाने स्थिति चाहिँ नआओस् भन्नको लागि चाहिँ सरकारले हामीले लेखेर पनि दिएको छौँ। तैपनि म फेरि एउटा म भन्न चाहन्छु, एउटा चाहिँ हामीले जुन अन्तर विषयिक जुन अनुसन्धानहरू गर्छौँ त्यो चाहिँ एउटै ढोकाबाट एकै द्वारबाट सम्वर्धन समन्वय र अनुगमन र लगानी पनि गर्ने गरेर एउटा संस्थाको एकदम आवश्यकता छ र त्यो संस्थालाई कसरी गाइड गर्ने भन्ने बारेमा कानुन बनाउनु एकदमै जरुरी छ। यो एक द्वारबाट भएन र अहिले जस्तै हामी विभिन्न ढोकामा चाहिँ ढकढकै जाने हो भने चाहिँ हामी हरेस खाने स्थिति आउँछ। हरेस मात्र खाने होइन कि यस्तो समस्या छ कि सिधै पैसा खाने, पैसा माग्ने, घुस माग्ने, यताबाट घुस माग्ने, उताबाट अडिट गर्दाखेरि तिमीहरू किन घुस दियो भन्ने हुन्छ नि, यो पैसाको खै हिसाब भन्ने पनि गर्दाखेरि त हामी त यताबाट पनि च्यापेन उताबाट पनि च्यापेन, यस्तो स्थिति छ। यो भ्रष्टाचार विषय त अलग्गै कुरा भयो, तर एटलिस्ट एउटै द्वारबाट चाहिँ यी सबै कुरा सम्बोधन गर्नको लागि सानो कामका लागि 4वटा ढोकामा चाहिँ जानु पर्यो। धेरै ढोकाहरू खोल्नु एउटा भयो। म अरू यो सूचीहरू म भन्न चाहन्छु। अर्को चाहिँ हामी गैर नाफामूलक तथा गैर सरकारी हामी जुन वैज्ञानिक निकायहरू छन् तिनीहरूलाई पनि अहिले अनुसन्धान अनुदान दिनु पर्यो। अहिलेको केसमा जुन युनिभर्सिटी ग्रान्ट्स कमिसन छ, अनुदान आयोग, विश्वविद्यालय अनुदान आयोग भन्ने छ, उसले चाहिँ विश्वविद्यालयलाई मात्र दिन्छ। यसले गर्दाखेरि हामीलाई कुनै ग्रान्ट चाहियो, हामीलाई चाहिँ आवश्यक हाम्रो अनुसन्धानको लागि, हाम्रो चाहिँ पूर्वाधार विकासमा लागि कुनै आर्थिक सहयोग चाहियो भने हामीले कहीँ पनि जाने कि हामी खल्तीबाट हाल्नु पऱ्यो कि विदेशीहरूलाई नै हामीले चिने जानेको प्रोफेसरलाई गुहार गरेर उहाँहरूबाट चाहिँ आर्थिक त्यसरी नै हामी गरिरहेछौँ अहिले भने। यो स्थितिबाट हामी चाहिँ अगाडि जानु पऱ्यो। हामी चाहिँ के गर्नु पऱ्यो भने नेपाल सरकारबाट नै यसमा केही लगानी भयो भने हामीलाई धेरै सहयोग हुन्छ। विदेशमा जताततै जहाँ पनि जान्छौँ त्यहाँ चाहिँ त्यो देशको त्यो राष्ट्रले पनि लगानी गरेको छ भने हाम्रो सिचुएसनमा पनि किन नगर्ने हैन। अर्को कुरा चाहिँ महत्त्वपूर्ण चिज छ भने जुन यो बौद्धिक सम्पत्तिको संरक्षणको हिसाब, जस्तै नेपालको हामी चाहिँ अहिलेको नवप्रवर्तन भन्ने शब्द आएको छ, यो भनेको इनोभेसन हो। जब इनोभेसन भनेको जब बौद्धिक सम्पत्तिलाई नै हामीले एउटा महत्त्वपूर्ण पाटो लिएनौँ भने इनोभेसन हुँदैन। किनभने मैले कुनै पनि नयाँ चिज मैले विकास गर्छु भने त्यो नयाँ चिजको सम्वर्धन हुँदैन, त्यसलाई चाहिँ कसै मान्छेले सजिलै कपी गर्न सक्छ र विदेशीहरू कसैले कपी गर्न सक्छ भने म त्यो चिज विकास गर्नै सक्दिनँ। किन विकास गर्नै चाहन्न, किन चाहन्न भने त्यसले मलाई अथवा मेरो संस्थालाई के फाइदा हुन्छ भन्ने नि मान्छेले सोचिरहेको हुन्छ। त्यही भएर नवप्रवर्तनको विकासको लागि बौद्धिक सम्पत्ति संरक्षणको लागि कानुन चाहिने हुन्छ र यो कानुनको हकमा चाहिँ के छ भन्दाखेरि नेपालले बौद्धिक सम्पत्तिको लागि जुन अन्तर्राष्ट्रिय पेटेन्ट सहयोग सन्धि छ त्यसलाई अनुमोदनै गरेको छैन। इनकेस अहिले हामी अन्तर्राष्ट्रिय पेटेन्ट गर्ने हो भने 20 देखि 25 लाख खर्च गर्नुपर्ने स्थिति छ। इनकेस नेपालले चाहिँ त्यसलाई अनुमोदन गर्ने हो भने चाहिँ हामीले त्यो जुन 25 लाख लाग्छ त्यसलाई 2 लाखमा झार्न सक्छौँ। त्यति मात्रै गर्नाले त्यसको लागि हामी कुदिरहेछौँ। त्यो चाहिँ एउटा मन्त्रालय यो अर्को मन्त्रालयको विषय हो भन्छ, एउटा मन्त्रालय अर्को, खासै यो पनि राम्रोसित भएको छ, तर यसलाई एकदम एड्रेस गर्नु जरुरी छ। अब चौथो कुरा म के भन्न चाहन्छु भने यो हाम्रो सामग्रीहरू आयात गर्दाखेरि यसलाई फास्ट ट्र्याक मेकानिजम एउटा बनाउनु पर्यो। अर्को चाहिँ हामीलाई चाहिँ कर भन्सार कर लगायतका सहुलियतहरू दिनु पर्यो। हामीले त्यसको सही सदुपयोग गरेको छ कि छैन भन्ने कुरा अनुगमन त हामी हुन तयारै छौँ। अनुगमन हुने गरी हामीलाई चाहिँ त्यो भन्सार छुट हुनु पर्यो भन्ने कुरा छ। अब अर्को एउटा साइन्स पार्क, एउटा इनोभेसन सेन्टरको कुरा भइरहेछ, जहाँ चाहिँ हामी जस्तै जुन इनोभेसन गर्ने स्टार्टअपहरू गर्ने जुन विज्ञान प्रविधि अनुसन्धान गर्ने संस्थाहरू छौँ, यी सबैलाई एउटै ठाउँमा सहुलियत दरमा एउटै ठाउँमा चाहिँ ल्याउन सक्यो भने हामी बिचमा जुन विचारहरूको मन्थन हुन्छ त्यसबाट चाहिँ अझै इनोभेसनका कुराहरू अगाडि बढ्छ भनेर हामीले चाहिँ एउटा साइन्स इनोभेसन एरिया अथवा इनोभेसन पार्क भनेर नेपालमा प्रयोग नभएका विभिन्न जग्गाहरू धेरै ठाउँमा होला। ती जग्गामध्ये कुनै जग्गा हामी दियो भने सस्तो दरमा भाडा दरमा हामीलाई दियो भने पनि हामीले त्यसलाई प्रयोग गर्छौँ भनेर हामी लागेका छौँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो एकाडेमी जुन युवा वैज्ञानिकको जुन छलफल भएको छ, यो चाहिँ नासले नै अर्गनाइज गरेको छ, उसले नै अर्गनाइज गरेको छ। तर त्यसमा चाहिँ युवा वैज्ञानिकहरूकै सम्मिलन भएर यसमा चाहिँ कोही पनि 40 वर्षभन्दा नआएको, अझै म के भन्छु भने 30 वर्षभन्दा माथि नआएको मान्छेहरू नभएको एउटा यस्तो चाहिँ परिषद एउटा खडा गर्नु पर्यो। एउटा चाहिँ एकाडेमी यङ साइन्टिस्ट एकाडेमी एउटा खडा गर्नु पर्यो, जसले गर्दा उहाँहरू समस्याहरू सुन्नेदेखि लिएर उहाँहरूलाई लागेको 2-4 कुराहरू भन्न पाउनेदेखि लिएर उहाँले सोचेको यस्तो चाहिँ अनुसन्धान गर्दा सही हुन्छ कि भन्ने अनुसन्धान गरेर पाउने, त्यस्तो गर्न पनि सक्ने त्यस्तो एउटा एकाडेमी खडा गर्यो भने के
किनभने हामीले जस्तो अझै पनि मलाई लाग्छ कि म अलि बुढो 30 वर्ष कटिसकेँ त्यसो भएर मैले जुन सोच्ने इनोभेसनको कुराहरू छ 25 वर्षले मान्छेले सोच्ने जुन इनोभेसनको कुराहरू छन् त्यो अलग हुन्छ एक्स्ट्रा हुन सक्छ त्यो अलग हुन्छ त्यो उहाँलाई स्वतन्त्र रूपमा छोड्यो भने त्यसले अझै राम्रोसित प्रोडक्टिभ रूपमा प्रस्फुटित हुन्छ भने यी चाहिँ प्रमुख एकदम महत्त्वपूर्ण चिजहरू चाहिँ हामीले सरकारलाई पनि बुझाएको कुराहरू हो र यो चिज चाहिँ अगाडि बढोस् भन्ने म चाहन्छु हजुर हामी कार्यक्रमको अन्तमा पनि छौँ अब यही सम्मेलन र अब नेपाल विकास गर्नका लागि विज्ञानको प्रयोग नै कसरी गर्ने भनिरहँदा यहाँले भनेको जस्तै सरकारले यदि राज्यले त्यसलाई परिपूर्ति गरिदिने हो भने चाहिँ खोज र अनुसन्धानमा युवाहरूलाई चाहिँ हामीले अभिप्रेरित चाहिँ गर्न सक्ने भयौँ हजुर यसमा कुनै शङ्कै छैन युवाहरू भनेको स्वभावले नै एकदम नयाँ चिज नयाँ प्रवर्तन उन्मुख हुन्छन् उहाँहरूलाई सही रूपमा उहाँहरूको विचारहरूलाई च्यानलाइज गरिदियो सही रूपमा त्यसको लागि वातावरण प्रणालीहरू विकास गरिदियो भने नेपालले जुन सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ त्यो एकदम सकारात्मक एकदम साकार हुन्छ तर त्यसको लागि युवाहरूलाई सशक्तिकरण गर्नु पर्यो उहाँलाई पोलिटिक्सदेखि लिएर उहाँलाई जुन प्रणालीसम्ममा उहाँलाई जोड्न चाहिँ एकदम जरुरी छ हस् त यहाँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो वैज्ञानिक डाक्टर असीम ढकाल नेपालमा युवाहरूको जनसङ्ख्या धेरै नै छ यदि हामीले विकसित देशहरूमा हेर्यौँ भने त्यहाँ विज्ञान प्रविधि र युवाहरूको प्रयोग निकै नै सोचबुझ तरिकाले प्रयोग गरेको पाइन्छ तर नेपालमा जहिले पनि युवाहरू भन्ने बित्तिकै राजनीतिमा धेरै नै प्रयोग भएको थियो विगतमा पनि कम्तीमा अब राजनीतिक स्थिरता कायम भइसकेको छ विकास निर्माण र समृद्धिमा सरकार अघि बढिसकेपछि अब विज्ञान र प्रविधिलाई आत्मसात गर्ने भनेर विभिन्न अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन पनि बाक्ने रूपमा भइरहँदाखेरि अब कसरी हामी अगाडि जान सक्छौं वैज्ञानिकहरू अझ त्यसमा पनि युवाहरूलाई हामीले कसरी त्यसमा परिचालित गर्न सक्छौं त्यसका लागि सरकारले गर्नुपर्ने कामहरू के छन् र नेपालमै भइरहेका वैज्ञानिक र विदेशबाट फर्केर आएका स्वदेशी वैज्ञानिकहरूलाई काम गर्ने चुनौतीहरू के छन् यिनी समग्र विषयमा आज हामीले कार्यक्रम राजनीति र विकासमा छलफल गर्यौं आजको लागि समय सकिसकेको छ म विनिता पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार